अन्तत 2 दिने भ्रमण सकेर स्वदेश फर्किए कतारी राजा। कति उपलब्धिमूलक रह्यो कतारका अमिरको नेपाल भ्रमण। कतारका अमिरको भ्रमणबाट पर्यटन व्यवसायी भए उत्साहित। नेपाली कांग्रेस नेकपा एमाले समीकरण बन्ने चर्चाबीच प्रचण्डको मनोदशा बाहिर, आत्मविश्वास भित्र भने त्रास। नेकपा एमाले साथ छोड्ने डर। सुन आयोगको प्रतिवेदन बुझ्दा जोसिएका गृहमन्त्री किन सेलाए? गठबन्धन र समीकरणले देश नचल्ने केपी शर्मा ओलीको दाबी, झस्किए प्रचण्ड। राष्ट्रिय महिला भलिबल खेलाडी चन्दलाई 50,000 नगद सहित सम्मान गरियो। कति उपलब्धिमूलक रह्यो कतारका अमिरको नेपाल भ्रमण। कतारी राजाको विदायमा राष्ट्रपति रामचन्द्र पौडेलदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्मको एयरपोर्टमा घुइँचो। के विषयमा सम्झौता गरेर गए? राजा फर्किन्छन् त नेपालमा? काङ्ग्रेसले माग्दैमा पदबाट राजीनामा दिँदैन। गृहमन्त्री रवि लामिछाने। नेपाली कांग्रेसले मलाई फसाउन सहकारी प्रकरण उचालेको गृहमन्त्री रवि लामिछानेको भनाई। कांग्रेस एमाले समीकरण बन्ने चर्चाबीच प्रचण्ड निकै ठुलो तनावमा। धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर कांग्रेसले राजीनामा माग्दैछ र रासपा खास जाति वर्ग र समुदायको पहिचानको पक्षमा छैन। गृहमन्त्री रवि लामिछानेको भनाई। ठुलो भ्रष्टाचारलाई पक्रिन्छु, अर्को महिना सरप्राइज गरेर बस्नुहोला। कांग्रेसका नेताहरू धमाधम छोप्ने तयारीमा। मौन अवधिमा मनी अवधिको रूपमा प्रयोग नहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। केन्द्रमा सरकार गठनदेखि इलाम 2 को उपनिर्वाचनसम्म माओवादी केन्द्रसँग गठबन्धन बनाएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन र समीकरणले देश सदैव चल्न नसक्ने बताएका छन्। इलामको उपनिर्वाचनको प्रचारको अन्तिम दिन आयोजित सभामा बोल्दै उनले सधैँ समीकरण र गठबन्धनले नचल्ने भन्दै मिसन 2084 भनेको निर्णायक राजनीतिक राष्ट्रिय शक्तिको रूपमा एमाले बनेर अनेक प्रकारको जोड घटाउ मिलिजुली बहुमत पुर्याएर देश नचल्ने दाबी गरेका हुन्। प्रतिनिधि सभाको दोस्रो ठुलो दल नेकपा एमाले केन्द्रमा नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेर सरकारमा सहभागी छ। उता इलामको उपनिर्वाचनमा नेकपा एमाले माओवादी केन्द्रको समर्थन लिएको छ। उपनिर्वाचनमा इलाममा माओवादी केन्द्रले उम्मेद्वार नउठाई सुवाङ नेमाङलाई समर्थन गरेको छ। तर त्यही सभामा उनले एमालेका उम्मेद्वारलाई सघाउने निर्णय गरेकोमा माओवादी केन्द्र र नेकपा विप्लवलाई धन्यवाद समेत दिए। चुलाचुली 2 को स्वामी चोकमा आयोजित चुनावी सभालाई बुधबार सम्बोधन गर्दै केपी शर्मा ओलीले आफ्ना कार्यकर्तालाई जातीय कुरा नगर्न निर्देशन दिएका छन्। उनले कोही पहिचान विरोधी नभएको दावी गर्दै दलित मुस्लिम जनजातिको मुद्दा उठाउनेमा नेकपा एमाले सबैभन्दा अगाडि रहेको समेत ठकुवा गरेका छन्। उनले अहिले सरकार चलाउन समीकरण बनाउनुको कारण देश ओह्रालो लागे गरेकाले रोक्न खोज्दा भत्किएको बताउँदै देशलाई बचाउन खोजेको ठकुवा गरे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर नेपाली कांग्रेसले आफ्नो राजीनामा मागेको दावी गरेका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूले थालेको 2-4 वटा काम चुनावले गर्दा पूरा गर्न नभ्याएको उनको भनाइ छ। उनले भने धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईहरूले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पक्नुहोस्, आउँछ राजीनामा। 2-4 वटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, भ्याइएन, तर चिन्ता गर्नु पर्दैन। अहिले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ, चुनाव सकियोस्, मलाई राम्रोसँग थाहा छ। रासपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले कसलाई कुन केसमा कहाँ पठाउने भन्ने आफूलाई राम्रोसँग थाहा भएको चेतावनी समेत दिएका छन्। उनले थपे, जनताले दिएको म्यान्डेट मैले भुलेको छैन, मैले मुखले भनिरहनु पर्दैन। तपाईहरू कसैलाई कारबाही गरेको हेर्न चाहनुहुन्छ, मलाई राम्ररी थाहा छ। कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए, अनुसन्धान गरिएका प्रहरीलाई कहाँ सारियो, सबै थाहा छ। एक हिसाब किताब गरेर राखेको छु, आत्तिनु पर्दैन। मेरो राजीनामा आउँछ, 2-4 वटा फाइल खोल्न दिनुहोस्, त्यसपछि तपाईहरूले भने जस्तै हुन्छ।
दर्शकहरू त्यसै गरी नेकपा एमाले सहितको सत्ता समीकरण निर्माण भएको बल्ल 2 महिना पुग्दैछ, तर 2 महिना पुग्दै गर्दा सत्ता समीकरणभित्र उथलपुथलकारी दृश्यहरू देखिन थालेका छन्। एकातर्फ सत्ता साझेदार दलहरूबीच तीव्र मनमुटाव चलेको दृश्य सतहमा देखिएका छन् भने अर्कोतर्फ शीर्ष नेतृत्वबाटै सत्ता समीकरण भत्किँदै गरेको भनाइ सार्वजनिक हुन थालेको छ। नेताहरूले नै सार्वजनिक मञ्चबाट गठबन्धन भङ्ग हुँदै गरेको भनाइ सार्वजनिक गर्नुलाई सामान्य मान्न मिल्दैन। सोमबार नरबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनभित्रको असन्तुष्ट मात्रै पोखेनन्, सत्ता गठबन्धन भङ्ग हुँदै गरेको पनि सन्देश दिए। परिस्थिति जटिल छ, गठबन्धन जहिले पनि कहिले पोल्टो भइरहेको छ, यो गठबन्धन कति दिन टिक्छ भन्ने टुङ्गो छैन, अध्यक्ष नेपालले कार्यक्रमलाई सम्बोधनका क्रममा भनेका थिए। अध्यक्ष नेपालले दिएको अभिव्यक्तिलाई सामान्य रूपमा लिन सकिन्न, किनकि अध्यक्ष नेपालले गठबन्धन भङ्ग हुँदै गर्नुको पछाडि परिस्थितिबारे कुरा खोलेका छन्। अध्यक्ष नेपालले भने झैँ के परिस्थिति असामान्य बनिसकेको हो त, सत्ता साझेदारभित्र विकास भएका विवादका सन्दर्भमा र 12 पक्षलाई केलाउँदा परिस्थिति सामान्य नरहेको पुष्टि हुन्छ, जसले हालको सत्ता गठबन्धन टिकेर होला भन्न सकिन्न। अहिले मूलत सत्ता साझेदार बीच तीव्र अविश्वासको वातावरण बनेको देखिएको छ। सत्तामा सँगै रहे पनि विशेष गरी एमालेसँग एकीकृत समाजवादीको दूरी तीव्र बढेको छ भने अन्य साना साझेदार दलले पनि नेतृत्वकर्ता दलप्रति विश्वास मान्न छाडेका छन्। फाइदाकारी निर्णय लिँदा पाखा राख्ने र सकसमा बोलाउने दुई दल एमाले माओवादीको शैलीबाट अन्य दल त्रसित देखिएका छन्। अलि सतहमा एकीकृत समाजवादीले ठूलो स्वरमा विरोध गरिरहेको भए पनि जसपा सहित अन्य दलले पनि सत्ता नेतृत्वकर्ताप्रति असन्तुष्ट जाहेर गरिरहेका छन्। महत्त्वपूर्ण भागभण्डा तथा निर्णयमा नसमेटेको प्रति उनीहरूको तीव्र असन्तुष्टि छ। दर्शकहरू त्यसै गरी नेपाल र कतार बीच कला संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुन सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता र समझदारी भएको छ। कतारका अमिर शेख तमिम बिन हमाद अल थानीको नेपालको राजकीय भ्रमणका अवसरमा बुधबार ती समझदारी भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिए। कतारका अमिर थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि उनीहरूको उपस्थितिमा कला र संस्कृतिका क्षेत्रमा सहकार्य, नेपाल र कतारका सरकारी समाचार एजेन्सी बीच समाचार आदान प्रदान तथा शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसैगरी युवा तथा खेलकुद दुवै देशका महाधिवक्ता कार्यालय स्तरीय कूटनीतिक, शिक्षा र तालिम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गरेका छन्। त्यसैगरी निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बर तर्फबाट शेख खालिफ बिन जसिन अल थानीले हस्ताक्षर गरे। समझदारी अनुसार नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार संयुक्त वाणिज्य परिषद स्थापना हुने भएको छ। परिषदले दुई देशबीच व्यापार विस्तार, लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण, पर्यटन प्रबन्धनका क्षेत्रमा काम गर्न कोसेढुङ्गा बन्ने विश्वास लिएको छ। तीव्र आर्थिक वृद्धि भइरहेको खाडी मुलुक कतारसँग संवादका लागि परिषद स्थायी संयन्त्र बनेको महासङ्घले जनाएको छ। नेपालीहरूको वैदेशिक रोजगारीको प्रमुख गन्तव्यका रूपमा चिनिँदै आएको कतारको लगानी आकर्षित गर्न र व्यापार विस्तार गर्न परिषदले प्रभावकारी भूमिका खेल्ने विश्वास लिएको छ। दर्शकहरू त्यसै नेपालको राजकीय भ्रमणमा रहेका कतारी अमिर राजा शेख तमिम बिन हमाद अल थानी स्वदेश प्रस्थान गरेका छन्। हिजो मङ्गलबार काठमाडौँ आइपुगेका उनी नेतृत्वको प्रतिनिधि मण्डल बुधबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन्। उनलाई विदाई गर्न विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधान मन्त्री, परराष्ट्र मामिला मन्त्रालयका सहितका उच्च पदस्थ सरकारी अधिकारीहरू विमानस्थल पुगेका थिए। भ्रमणका क्रममा नेपाल र कतारबीच द्विपक्षीय लगानी र सहकार्यका विषयमा सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको राजकीय भ्रमणमा रहेका कतारी अमिर शेख तमिम बिन हमाद अल थानी र प्रधानमन्त्री दाहाल बीच द्विपक्षीय भेटवार्ता प्रस्ताव सोल्टी होटलमा दुई देश बीच समझदारी र सम्झौता हस्ताक्षर भएको। समझदारी पत्रमा नेपालका कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका समकक्षी बीच हस्ताक्षर भएको छ। भेटवार्तापछि दुई देशबीचका खेलकुद, विज्ञान प्रविधि, सञ्चार, राष्ट्रिय समाचार समिति रासस र कतार न्युज एजेन्सी बीच समाचार आदान प्रदान सम्बन्धी कूटनीतिक, तालिम, शिक्षा, कला र संस्कृतिको क्षेत्र लगायतका विषयमा पनि सम्झौतामा हस्ताक्षर भएको बताइएको छ।